मुहान उपभोगको अनुमतिका लागि निवेदन पेश गरेको र खाने पानी तथा सरसफाई उपभोक्ता समिति व्यवस्थापन कार्यविधि सदर अनुसार गठन भएको मुहान उपयोग सिफारिस समितिले उक्त क्षेत्रको स्तम्भ अनुगमन गरी सिफारिस गरे बमोजिम तपसिलका उपभोक्तमय र सर्वी अग्निभोग मुहान र दुई माछा भर्लेनी खाने पानी उपभोक्ता एवं सरसफाई समिति धरान चारले प्रयोग गरेको धरान चारमा रहेको एकभोग मुहान भन्नेछ। र यो नौ नम्बरमा है एउटा नयाँ कुरा छ, साङ्गीतिक सांस्कृतिक सम्पदा निर्माण सम्बन्धमा नेपाली मूर्त तथा अमूर्त सांस्कृतिक साङ्गीतिक सम्पदा अन्तर्गत गर्नुपर्ने मौलिक कला सङ्गीत साहित्य परम्परा आदिको संरक्षण विकास अनुसन्धान सदुपयोग शैक्षिक रूपान्तरण र प्रवर्धन गर्ने उद्देश्य इन्स्टिट्युट अफ एप्लाइड म्युजिक रियल इन्टेलिजेन्स एन्ड कल्चरल हेरिटेज आई एम रिच नामक एक अनुसन्धान संस्थान रिसर्च इन्स्टिट्युट निर्माण तथा स्थापना धरानमा नगरपालिकामा गर्ने भन्ने छ। यो विषयमा चाहिँ अलिकति तपाईँले के भन्नुपर्छ होला सुरुमा चाहिँ यो चाहिँ हाम्रो काठमाडौँ युनिभर्सिटीको एकजना प्रोफेसर हुनुहुँदो रहेछ होइन, उहाँले चाहिँ नि यहाँ यो प्रस्तावना यो पत्र आएको छ यो चाहिँ नि होइन यो खालको बाजागाजाहरूलाई चाहिँ र पुराना तपाईँको चाहिँ नि जति पनि कुराहरू छ नि लोप हुँदै गरेको भौतिक मठ मन्दिरहरूलाई चाहिँ नि पुनः के अरे रिभाइभ गराउने विभिन्न खालका चाहिँ नि बाजागाजाहरूलाई चाहिँ लोपहरू नलिने होइन सारङ्गी खालको कुराहरू बिनायो लगायतका कुराहरूलाई चाहिँ प्रमोट गरेर हामीले चाहिँ नि शैक्षिक प्रणालीमै पनि शिक्षामै पनि यस्ता लोप वाद्यवादनका सामग्री लगायत जति पनि कुराहरू मौलिक कुराहरू छन् जुन लोप हुन आँटेको ती कुराहरूलाई चाहिँ संरक्षण गर्ने चाहिँ एउटा काम गर्दै आउनु भएको छ र काठमाडौँमा गरिराख्नु भएको छ। त्यो कुरा चाहिँ धरानमा पनि हामी गरौँ भन्ने उहाँको प्रस्ताव हो होइन, र मैले जहाँसम्म उहाँसँग कुरा गर्दै बुझ्दा चाहिँ अत्यन्तै राम्रो लाग्यो र अब दुई नम्बर वडाको अध्यक्षज्यू पनि हुनुहुन्छ यहाँ म्युजिक प्रेमी यता चाहिँ नि अब हामी सबैजना हो त्यसो हुँदाखेरि दुईजना मात्रै यहाँ छौँ भन्ने पनि होइन, र यो चाहिँ हामीले चाहिँ नि धरान उपमहानगरपालिकामै स्थापना गरौँ भन्ने प्रस्ताव आएको छ। मैले सम्बोधन गरिसकेको यो जुन नौ नम्बरको जुन यहाँले आज प्रस्ताव आएको छ साङ्गीतिक सांस्कृतिक सम्बन्ध निर्माण सम्बन्धमा भन्ने कुरा यो अत्यन्त राम्रो कुरो हो जुन हामीले भौतिक निर्माण मात्र होइन सांस्कृतिक बाटोबाट पनि हामीले चाहिँ प्रवर्धन सम्वर्धन र त्यसको जगर्ना गर्दै भावी सन्ततिलाई देखाउने कुराहरूमा हामी छैन भन्ने नै हो। तर एउटा कुरा चाहिँ के यथार्थ हो भने योभन्दा पहिलो कार्यकालमा धरान नगरको उपमहानगरपालिकाले धरान प्रजा प्रतिष्ठान भनेर प्रदान गरेर त्यसको अन्तर्गत विभिन्न सङ्गीत प्रतिष्ठान नाट्यकल नाट्य प्रतिष्ठान लगायतको विविध विषयहरू गठन गर्ने लागेर त्यसलाई चाहिँ समर्थन गरे नगरपालिकाले अपुग्र लिने भन्ने नीति नियम र त्यतिखेरको कार्यपालिका नगरसभाले पनि यो पास गरेको सबैलाई सबै छ पूर्व वडा ऋषिहरूलाई त्यसहरूलाई यसको अब जानकारी नै छ। त्यो कुरा मैले यहाँलाई जानकारी गर्न चाहेँ र यो जुन किसिमको उहाँले प्रस्ताव यहाँ ल्याउनुभयो अलिक सकारात्मक छ। त्यसको यसको चाहिँ हामीले जान्न चाहेको कुरो चाहिँ के भने धरान जनताले यो बन्ने भयो जस्तै हामीले बनाउने निर्णय गऱ्यौँ यसको अवधारणा के हुन्छ यसको स्वामित्व कसले लिन्छ र यसको चाहिँ कहाँनिर बन्छ यसको यसको कार्यविधि के कसरी बन्छ यसलाई सञ्चालन प्रक्रिया के हो
यो यथार्थ रूपमा पनि आउनुपर्ने हुन्छ। यो चाहिँ अमूर्त रूपमा उहाँले प्रस्ताव ल्याउनु भयो, हामीले हेर्ने अत्यन्त राम्रो छ। तर योभित्र समेटेको पाटोहरू चाहिँ मैले अघि उल्लेख गरेँ, त्यो समेटेको पाटोहरूलाई पनि एकपुष्ट ढङ्गले समेटेर ल्याउँदाखेरि यसको अझै यसलाई चाहिँ प्रभावकारी यसलाई चाहिँ कार्यान्वयन गर्न पाउन लाउनलाई चाहिँ एकदम ठोस हुन्थ्यो कि भन्ने मेरो भनाइ राख्दै यहाँले यो विषयलाई पनि एउटा समिति बनाएर अध्ययन गरेर यसलाई सुनाउने हो कि यो सम्पदा निर्माण गर्ने भनेर हामीले स्वीकार गरौँ, त्यसको कुरा गरौँ, तर यो कसरी निर्माण हुन्छ र के हुँदा यो भन्ने बारेमा चाहिँ उहाँलाई एक त तपाईँ हामी नै हो, अब कार्यपालिका बैठक बोलाउनुपर्छ भन्ने त छैन, त्यहाँ अरू एजेन्डा हुन्छ, उहाँलाई एकचोटि बोलाएर होइन उहाँकै मुखारविन्दबाट सुनौँ न होइन, उहाँको त्यो नै त्यो के अरे ऊ पनि चाहिँको के भन्छ अरे स्लाइड प्रेजेन्टेसनहरू पनि थुप्रै रहेछ है, त्यो कुराहरू मैले चाहिँ हेरेँ कम्प्युटरमा त्यो छ, त्यो गरौँ न त। त्यसो मेरो साथ के गरौँ भने यो आयो अत्यन्त राम्रोबाट अघि आउनु चाहिँ राख्नु भएको थियो, यो नयाँ काम गर्ने हामीले नयाँ नयाँ चिजहरू चाहिँ स्थापना गर्ने हो, हामी सहज स्वीकार गर्छौँ, तर यसलाई सशुल्क निःशुल्क एकदमै आफ्नो उद्देश्य अघि उहाँहरू प्रज्ञा प्रतिष्ठान भनेर भारत महानगरपालिकाले 2074 निर्वाचन पछाडि त्यो प्रतिष्ठानको संरचना बनेर कार्यविधि बनाएर त्यो सञ्चालन रहेको चर्चा र अहिले हामी 79 पछाडि त्यो बिर्सिँदैछौँ, त्योसँग जोडिने यो चाहिँ तपाईँको विषयसँग आज साङ्गीतिक सांस्कृतिक सम्पदा भएको हुँदा अत्यन्तै राम्रो छ। अघि उहाँले उठाउनु भएको कुरामा एकपल्ट उहाँलाई पनि हजुरको कुरा हामी सुन्दाखेरि उहाँले अर्को बैठकमा बोलाएर हामीले उहाँको कार्यक्रम सुन्दै अलिक पास गरौँ भन्ने कुरामा हाम्रो मैले पनि राखेँ यो साङ्गीतिक क्षेत्रको कुरा पऱ्यो कि अब अघि यो यहाँ कुरो आइसकेको छ, प्रज्ञा प्रतिष्ठानहरू पनि छ हाम्रो, त्यो पनि अहिले ध्यान पुगेको पनि छैन, मेरो छ एकदम बोझौलमा छ, त्यो सबै सबै क्षेत्रले के बोल्छ कि हाम्रो चाहिँ सङ्ग्रहालयभित्र चाहिँ यो हाम्रो मौलिक जुन सम्पदाहरू छ यसको चाहिँ जगर्ना गर्ने कुरोहरू हो होइन, त्यसले गर्दा यो नयाँ चिज आयो र नयाँ चिज आउँदाखेरि पुरानो चिज पनि चाहिँ मरेर गर्दा हो, जुन चिजहरू त्यो बनिरहेको छ जुन चिज हामीले देखिरहेछौँ यसलाई सुख जोडेर एकदमै घनीभूत घनीभूत ढङ्गबाट चाहिँ तपाईँले चाहिँ एउटा विशेष यस विषयमा चाहिँ एउटा चाहिँ विज्ञहरू राखेर चाहिँ तपाईँले यो काम अगाडि बढाउँदाखेरि कार्यपालिकाले अगाडि बढाउँदाखेरि यो नराम्रो चाहिँ होइन, तर यसमा चाहिँ भनौँ न एउटाले गर्ने एउटाले चाहिँ हेर्ने भन्ने खालको चाहिँ तरिकाको चाहिँ नहोस्, यसो मिसयुज नहोस्, यो एकदम राम्रो छ, यसले चाहिँ पर्यटनहरूलाई र हाम्रो संरक्ष के भन्छ हाम्रो चाहिँ त्यो हिजोको त्यो हाम्रो चाहिँ संरचनाहरू चाहिँ जुन चिजहरू चाहिँ लुप्त भएको छ त्यो चिजलाई जगर्ना गर्ने र साङ्गीतिक क्षेत्रबाट चाहिँ पर्यटनलाई पनि निम्ताउने पर्ने विषय भएको हुनाले यो कुरा ठिक छ, तर एकदमै यसलाई छलफल गरेर चाहिँ यसलाई लिएर जानुपर्छ भन्ने म पनि राख्न चाहन्छु। नगर प्रमुख अब हाम्रो धरानको महानगरपालिका को नगर कार्यपालिका चाहिँ यो अन्तिममा ने छ भन्ने चिजले भोलि नेछ हुँदा हुँदै हाम्रा सबै काम कार्यहरू त्यागलाई अपुरो हुने धरानमा यस्तो बनिनेछ धरानमा यस्तो गरिनेछ धरानमा यो हुनेछ धरानमा त्यो हुनेछ सुनिन्जेल मजा आउने अनि कार्यमा केही नआएपछि पछि आएर गाली खाने दिन नआओस् हामीले गरेका काम कारवाहीहरू गरिनेछ भनेपछि गरिनुपर्छ र परिणाम निकालेर अनुभूत गर्ने गरी गऱ्यो भन्ने कुरा जानुपर्दछ हाम्रो जिम्मा हाम्रो अवस्था अनुसार हामीले चाहिँ नि हाम्रा कुराहरू राख्नुपर्छ लानुपर्छ जस्तो मलाई लाग्दछ र यो नगर कार्यपालिकामा म यो विषय राख्न चाहन्छु। अब यो साङ्गीतिक सांस्कृतिक सम्पदा निर्माण सम्बन्धमा भन्ने छ यहाँ एक असाध्यै राम्रो कुरो छ है, यो नराम्रो कुरो होइन है, यसलाई यो अनु के अरे एउटा अनुसन्धान संस्थानको निर्माण तथा
स्थापना धर्मको मानव तरिकाले गर्ने छ गर्ने तर यो कसरी गर्ने यो अब उहाँले जस्तै अघि हाम्रो नगर प्रमुखजीले भन्नुभयो एकजना संस्कृतिविद यस सम्बन्धी जानकार राख्ने व्यक्तिले उहाँलाई यस सम्बन्धमा जानकारी गराउनुभयो उहाँले बनाएका कुराहरू हामीले मैले चाहिँ हेरेको छैन उहाँले हेर्नुभयो उहाँलाई राम्रो लाग्यो अब यहाँ धरानको महानगरपालिकामा प्रज्ञा प्रतिष्ठान हामीले स्थानीय तहमा निर्माण गरेको कुरा मलाई जानकारी छ पछि त्यो समिति हामीले पुनर्गठन गर्न पनि सकेनौँ होइन अब सायदै त्यस्ता विषयवस्तुहरू त्यस्ता समितिहरू गठन हुँदाखेरि त्यो समितिमा यो विषयवस्तु गइसकेपछि यसको वृहत छलफल हुन्छ होला कानुनी रूपमा यसलाई स्थापना मात्र गर्ने होइन यसलाई बचाउने र अगाडि बढाउने बाटो र फाटो चाहिन्छ होला त्यसो गर्दाखेरि स्थापना गर्ने निर्णय गर्ने र स्थापना गर्ने त गर्ने कसरी गर्ने भन्ने कुराको मूर्त रूप नआइकन यो चाहिँ निर्णय मात्र गर्दाखेरि यसले चाहिँ समस्या पैदा हुन्छ कि वा नगर प्रमुखज्यूले छुट्टै एउटा चाहिँ कार्यविधि होइन छुट्टै ऊ चाहिँ सञ्चालन गरेर चाहिँ अगाडि बढाउनुहुन्छ कि वा त्यो पनि छ यहाँलाई ट्रेन्ड होइन उहाँलाई फेरि यो यति राम्रो कुरामा त्यसरी गर्नुहुन्छ नि ठिक छैन हामीलाई फेरि तर कम्तीमा नगर कार्यपालिकामा ल्याइसकेपछि एउटा विधिसम्म ढङ्गले संस्थागत ढङ्गले यो स यो यस्तो छ यो यसरी सञ्चालन हुन्छ यो ढङ्ग सञ्चालन गर्न खोजिएको भन्ने कुरा क्लियर गरेर त्यसलाई अनुमोदन गरेर लैजाँदाखेरि यस यसको खास मर्ममा चुन्न सकिन्छ होला यसको तालिम चुन्न सकिन्छ होला फेरि अब यो अघि गरिनेछ भनेपछि अनि निर्णय गर्ने अनि फेरि नगर प्रमुखजीले उताउता गरेर अरू गर्दै हुनुहुन्छ कहिलेकाहीँ गर्नु पनि हुन्छ काम त राम्रै भएको छ नराम्रो केही भएको छैन फेरि बिग्रेको केही पनि छैन तर कहिलेकाहीँ संस्थागत गर्ने कुरामा चुक्दाखेरि नगर कार्यपालिकालाई चित्त दुख्ने नगर कार्यपालिका चाहिँ नि जवाबदेही नबन्नु पर्ने स्थिति बन्ने वा जवाबदेही बन्ने निर्णय गर्ने अन्तिम आएर चाहिँ नि त्यो जवाबदेहीलाई चाहिँ अर्कोतिर सरेर पल्लो घरको नरे पल्लो घरमा सरे जस्तो भइरहेछ कहिलेकाहीँ पल्लो घरमा सर त सरिन्छ तर भनेबाट बर्लिङ त लडेको दिन समस्या आउँछ त्यसले गर्दाखेरि सामूहिक दायित्व र सामूहिक जिम्मेदारी बोध चाहिँ नगर प्रमुखले गर्नुपर्छ कि त्यसका लागि संस्थागत विधिसम्मत र निधिसम्मत ढङ्गले जानेर यहाँ जाँदाखेरि मूर्त गरेर कतिपय विषय ठोस गरेरै जाँदा राम्रो त्यसैले गरिनेछ भनिनेछ स्थापना गरिनेछ लगिनेछ भन्दा पनि गरिन्छ तर गर्दा कसरी गर्ने भनेको क्लियर गरेर जाँदाखेरि राम्रो र म यही कुरा फेरि पनि विषयवस्तु मेरो केही छैन एकदम राम्रो कन्सेप्ट छ तर कन्सेप्टलाई कानुन गर्ने के हो त संरचना मेकानिजम के हो त कार्यविधि के हो त कार्यविधि के हो त त्यो त प्रश्न हुनु पर्ला नि त भन्ने कुराले यो सुझावका लागि नगर प्रमुखज्यूलाई म राख्न चाहन्छु यो सुझाव ग्रहण गर्दा उत्तम हुन्छ कार्यपालिकाले पनि बुझ्ने अवसर पाउँछ र कार्यपालिका पनि जिम्मेदार बन्छ अब यो बुझ्ने अवसर हामीलाई दिनुहुन्छ कि दिनुहुन्न तपाईँकै हातमा छ धन्यवाद नमस्कार धन्यवाद छ धेरै राम्रो कुराहरू यहाँ राख्नु भएको छ अब मैले अलिकति यसलाई थोरै कुरा बुझि पनि सकिएको छु सबै होइन मैले थोरै राख्न चाहेको कुरा के छ भने अब जस्तै यो प्रतिष्ठान भन्दा होइन यो एउटा सांस्कृतिक सम्पदा भनेको छ यो सम्पदा भन्दाखेरि अन्ततः फाइदा हामीलाई नै छ अब यहाँको त्यो मैले अघि जहाँसम्म मैले बुझाएको छु यसको के छ भन्दाखेरि उद्देश्य त त्यतै निक लाग्यो मलाई जस्तै हाम्रो पुराना वाद्यवादनका सामग्रीहरू लोप हुँदै जानु अनि हामी चाहिँ हरेक कुरामा चाहिँ नि होइन आयातित संस्कृति आयातित वाद्यवादन आयातित सङ्गीत आयातित चलचित्र हेरेर हामी बसिराखेको बेलामा हाम्रो आफ्नो मौलिकतालाई चाहिँ विश्व बजारमा होइन हामीले पस्कने गरेको एउटा कार्य गर्नु खोज्नु त्यो आफैमा राम्रो चिज हो त्यसले गर्दाखेरि अब त्यसलाई नगर्ने भन्ने कुरामा चाहिँ हामी जानु हुँदैन म चाहिँ त्यो भन्छु अब यहाँ कुरा के चाहिँ आयो भन्दाखेरि गर्दाखेरि कसले गर्ने होइन भन्ने कुरा न हो कुरा चाहिँ राम्रो आयो तर गर्दा चाहिँ कसले गर्ने हामीले गर्ने कि उनीहरूले मात्रै गर्ने कि भोलि चाहिँ नै होइन एक्सन भन्दा पनि एक्टर होइन कसले चाहिँ एक्सन गर्ने त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण को हुने त भन्ने बारेमा यो चाहिँ कुराहरू चलिराखेको छ मलाई चाहिँ लाग्छ तर म हामी चाहिँ कुनै कतिपय कुरामा चाहिँ अब्जेक्टिभ हुनुपर्छ कि जस्तो लाग्छ मलाई त्यसले गर्दाखेरि अब यसका अब जति पनि प्रश्नहरू जति छन् होइन यो कन्सेप्ट त मेरो त होइन होइन
यसका कन्सेप्ट बनाउने मान्छेलाई नै होइन उहाँसँग नै एकचोटि उहाँलाई बोलाउँछौँ होइन र त्यो गरेर गरौँ त होइन त्यसपछि त्यो पछि निर्णय गरौँ यसमा एकदम यो विषयमा चाहिँ ध्यान पुऱ्याएर काम गर्नुपर्छ है है उहाँलाई बोलाएर चाहिँ ऊ गर्ने बैठक राख्नु है र दसमा छ है दसमा छ वाचकर्ता नामक तथा नाम परिवर्तन है धरानको महानगरपालिका क्षेत्रभित्र विभिन्न बाटो दर्ता नामकरण सम्बन्ध वडा कार्यालयको सिफारिस स्थानीय उपभोक्ता समितिको संयुक्त निर्णय प्राविधिकहरूको स्थलगत अनुगमन हो आधारमा शाखामा शाखाबाट सम्पूर्ण प्रक्रिया पुरा गरी पेस गरेर तपाईँ बमोजिमका बाटो दर्ता नामकरण तथा नाम परिवर्तन बाटो है बाटो त्यहाँ के अरे तपाईँको अगाडितिर छँदैछ यो सबै मैले पढिनँ पढ्नु होला है यसलाई अनुमोदन गरौँ म अलिकति बाटोको विषयमा अलिकति पालाहरू राख्नु भनेको थिएँ अलिक राख्नुहुन्छ सर्को जिल्लाको जाग्यानु राख्नु जानुभएको अब कतिखेर अहिले के आइरहेछ भन्दाखेरि 72 सालभन्दा अगाडि 14 फुट कायम भएका बाटाहरू जसमा चाहिँ भौतिक संरचना भवन घरहरू बनेका छन् ती आज नक्सा पास भएका छैनन्। अब अहिले मापदण्ड 20 फुट छ त्यस्ता खालका बाटाहरू हाम्रो 14 मात्र नभएर धेरै वार्डमा रहेछ धेरै वार्डमा समस्या आएको छ। त्यस्ता खालका बाटा बनेका भौतिक संरचना भवन घरलाई कसरी इजाजत दिने अथवा कसरी सूचीकृत गर्ने एउटा कुरोको विषय छ जुन समस्याको जटिल विषय छ र अहिले जस्तो संरचना बनाउँदै गर्दाखेरि अहिले त्यो संरचना बनाउँदै गर्दाखेरि 20 फुट छोड्नुपर्ने कायम जस्तो एउटाको घर 14 फुटमा बनाउनु पहिले अहिले 20 फुटमा अर्को घर बन्दाखेरि त्यसले सौन्दर्यीकरण पनि नदिने भएको हुनाले यसलाई एउटा कार्यविधि बनाएर यस्ता बाधा अड्काउ चाहिँ भोगाउनको लागि म आग्रह गर्न चाहन्छु। धन्यवाद अवश्य दिनुलाई र यसको तत्काल जवाब पनि हामी यो विशेष गरी नेपाल सरकारले 2072 सालमा जुन महाभूकम्प भयो त्यसपछि केही मापदण्डहरू सरकारले नै आफै लागू गरेको छ होइन अब सरकारले लागू गरेको मापदण्डलाई आफ्नो व्यावहारिक कठिनाइ केही छन् किनभने महाभूकम्प र नगरपालिका अथवा सङ्घीय सरकार र स्थानीय सरकार बिचको तारक नेता नहुँदाखेरि महाभूकम्पले आफ्नो खुसी जग्गाहरू काटिराख्ने र बिक्रीमा पनि काटिराख्ने र सरकारले एउटा निर्णय गर्ने फेरि मालभत्र नातिले आफू खुसी काटिराख्ने त्यो यो समस्याले गर्दाखेरि चाहिँ प्र्याक्टिकल समस्याहरू छन्। तथापि 72 सालमा अब सरकारले मापदण्ड लागू गरेर नियम ल्याइसकेपछि यसलाई अब सङ्घीय सरकारले गरेको नियममा अब स्थानीय सरकारले काटिहाल्न अलिकति अप्ठ्यारो हुन्छ कि जस्तो लाग्छ। अब 72 भन्दा अगाडिको हकमा चाहिँ योभन्दा अगाडि पनि केही किताकाटहरू भएका छन् भने चाहिँ त्यसलाई केही कुकुलो चाहिँ बनाएको थियो भन्दा अगाडिको कार्यपालिकाहरूले पनि तर 72 भन्दा पछि चाहिँ अब गर्न समस्या हुन्छ कि भन्ने मात्रै होइन सुरेश सर 72 सालभन्दा अगाडि बाटो खोलियो तर नगरपालिकामा दर्ता नहुँदाखेरि त अहिले त हामीले त 20 फुटकै समस्या आएको छ नि त दर्ता भएन नगरपालिका अब त्यतिखेर 72 सालमा स्थानीय तहको निर्वाचन पनि भएको थिएन अब दोष कसलाई दिने त नगरपालिकालाई दिने कि बाटो खोल्न दिने कि 72 सालभन्दा अगाडि 14 फुट बाटो कायम छ नगरपालिका दर्ता भएको छैन अहिले नगरपालिका दर्ता गर्दाखेरि 20 फुट कायम गर भनेर भनिराखेको छ त्यस्तो अवस्थामा चाहिँ के गर्न चाहने त्यही हो त्यसको 72 भन्दा अगाडि किताकाट भएको हो कि होइन भन्ने कुरो त अब नगरपालिकामा अफिसियल दर्ता गर्न आयो कि आएन भन्ने कुरोले नै हेर्ने होला होइन अब त्यतिखेर के अब नेपाल सरकारमा चढेको कतै के त्यस प्रमाणहरू छन् भने हामी त्यो गरि नै रहेछौँ नेपाल सरकारमा चढेको पनि छैन दर्ता प्रोसेसमा पनि आएको छैन अब त्यतिकै 72 साल अगाडि गरेको भनेर भन्दाखेरि अलिकति कृपा पर्याप्त प्रमाणहरू भएको खण्डमा त गरि नै रहेको छ। म एउटा प्रक्रिया जस्तो हरियाली पदमा कोहीले भवन संरचना बनाउनु
संरचना बनाउनु मानबहादुर डङ्गर भनेका हाम्रो राजकुमार डङ्गर अहिले मेरो वार्डमा कार्यरत गर्न जानुहुन्छ उहाँको दाइको उहाँले कति अपाङ्ग बनाउनुहुन्छ फरक क्षमता भएको मान्छे हुनुहुन्छ संरचना बनाउँ उहाँले यहाँ धाउँदा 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 गर्नुभयो उहाँको घर नक्सा अहिलेसम्म पास भएको छैन किन पास भएन भन्दाखेरि बाटो बन्दै गर्दाखेरि चाहिँ भरे घरमै लगेर छोइदिएको रहेछ कहिले संरचना बनेको बाटो पछि बनेको अब यस्तो अवस्थामा चाहिँ के गर्दा त जस्तो घर कहिले बनाउँ अनि बाटो चाहिँ लगेर घरमै लगेर टाँसिदिने आगोमै लगेर टाँसिदिने अहिले अलिक तर सेटब्याक पुग्दैन भनेर घर नक्सा पास चाहिँ नगरिदिएको अवस्था छ त्यस्तो अवस्थामा चाहिँ के हुन्छ अनि अब प्र्याक्टिकल समस्याहरू छन् होइन अब सबै यही दिन सक्छु भन्ने त होइन के भने अब यो कमी कमजोरी कसको भन्ने कुरो त्यतिखेर त्यो बाटो कसले खोल्यो होइन खोल्न इजाजत कसले दियो त्यो खोल्यो मालपोतले किन खोल्न दियो उसको सहमति गरिकन भन्ने कुराहरू पनि हेर्नु भन्ने हुन्छ होला प्र्याक्टिकल बेसमा पर्टिकुलर केसमा अध्ययन गर्नुपर्छ त्यस्तो कुराहरू यो डिफिकल्ट कुरा भन्दा पनि त्यो केसमा के समस्या छ त्यो समस्यालाई समाधान गर्न कानुनभित्र बसेर समस्या समाधान होइन परपूर्व कालदेखि चलिआएको बाटो हो त्यो त अहिले खोलेको बाटो होइन आज 50-60-70 वर्ष अगाडिको बाटो हो नि त त्यो त घर संरचना कहिले बनेको छ अब पछि लगेर बाटो बनाउँदै गर्दाखेरि योजना बनाऊ बाटो बनाउँदै गर्दाखेरि घरकै आँगनमा लगेर बाटो जोडिदिएको छ अनि त्यहाँ मात्र बाटो जोडिदिएर चाहिँ आज घर नक्सा पास नगरेको अवस्था छ बारम्बार मैले योजनामा पनि आएर कुरा गरेको छु घर नक्सा शाखामा अब उहाँहरूले सेटब्याक पुग्दैन भन्नु तर उहाँहरूको भनाइ के छ भन्दाखेरि बाटो पो पहिले त बाटो घर पो मैले बनाएको त बाटो त त्यहाँ छँदै छ त भन्ने खालको कुराहरूमा त हामीले पनि बनाउन सक्ने अवस्था छ यस्ता खालको समस्याहरू छन् एउटा कार्यनीति बनाएर नि यसलाई कसरी हुन्छ बाधा अड्काउँछ फुकाइदिनुपर्छ भन्ने मेरो ठिक छ कार्यनीति बनाउने अब समितिमा आज गठन हुन्छ होइन अनि यो के हो भने यो बोल्दाखेरि यो कुरा पनि पत्रकारज्यूहरूलाई टक्कै नकाटिकन राम्रो राम्रै पर्छ नि जनता कोही बेला नराम्रो बोलिनुपर्छ कतिखेर थाहा छैन त्यो चाहिँ के काटेर हाल्दा नराम्रो गाडी आएको छ गाडी यहाँबाट मात्र खालि विदेशको समुद्र पार गाडी म यहाँले अनुरोध गरेँ चाहिँ राम्रो कुरालाई पनि नकाट्नुहोस् घरमा त हुन्छ नि मान्छे त बैठक अध्यक्षज्यू लगायत सम्पूर्ण कार्यकर्ताज्यूहरू महासभा प्रमुखहरू कुरा के छ हिँड्दै छ पहिला मेट्दै छ भने महासभा प्रमुखज्यूहरू सँगै बसेका अहिले परिवर्तन छैन हामी सबै यसो हेर्दा पुरानै छ नगर प्रमुख र उपप्रमुखज्यूहरू जनप्रतिनिधि हामी नयाँ आउँछौँ चुनावबाट आइन्छ उहाँहरू त पुरैजना खारिएर बसेको हुनुहुन्छ 74 पछाडि आएका हामी सँगै अहिलेसम्म 14 मेयर साह यहाँ हुनुहुन्छ कार्यक्रममा सञ्चालन गर्नुभएका 2 वर्ष बिते अघि 14 जुन कुरा उठाउनुभएको मार्ने कुरा थियो उहाँलाई पनि 76 आउनुभएको मेयर साहबसँग कुरा गर्दाखेरि उहाँलाई र 12 बजारजुले टिम बनाएर बिस्कुट यो 72 बन्दा यता र 72 बन्दा उताका बाटाको मापदण्डको विषयमा बडो चाहिँ दुःखको रहिलो थियो त्यसमा चाहिँ एउटा समिति बनाएर उहाँले अध्ययन गर्नुभयो झन्डै झन्डै 1 वर्षमा एउटा राय पेस गर्नुभएको छ त्यो पछाडि 80 मिटर अनि हामीले अगाडि बैठकमा मलाई लाग्छ मेन बाटो रुटदेखि लुप्काहरूलाई चाहिँ बिस्कुट भत्ता भएन त्यसै कुरो 14 काम गरेका छौँ गर्दा हुँदो रहेछ सरकार भन्ने 761 सरकार भएको नेपाल सरकार देश अनि खालि माथि त हिजो थियो नि एकात्मक कालमा माथि थियो अब तल कार्यकारी स्थानीय तहलाई भेजेपछि स्थानीय तहलाई धेरै अधिकार तल आएको छ अझै थपिँदैछ त्यस क्रममा हामी त काम गर्न आएको हामी शासक होइन सेवा दिन आएको हुँदा हामीले अरू अरू स्थानीय तहको प्र्याक्टिस त्यहाँ गरेका काम पनि हेर्नु पऱ्यो थ्योरिकल के छ प्र्याक्टिकल के छ हामी प्र्याक्टिकल्ली पेपर भन्दा पनि स्तरगत गएर जनताको बाटो खोल्ने जनतालाई सेवा दिन आएको हुँदा इलाममा जाउँ कतिवटा कार्यविधि बनायो पूर्व मेयर अहिले मान्य सांसद हुनुहुन्छ बस्छौँ जाउँ 2 स्थानीय तहले 60 र 50 कार्यविधि बनाएको छ कार्यविधि भनेको नगर प्रमुखहरूको चाहिँ हामी सबैको एउटा स्टेप हो पावर चाहिँ त्यो विङ्स हो त्यसो हुँदा कर्मचारी डराइहाल्छ नि सङ्घीय सरकार हिजोको उहाँले एकरो के छ भन्दाखेरि कर्मचारीले सङ्घले बनाएको शहरी विकास मन्त्रालय पूर्वाधार मन्त्रालयले बनाएका त्यो चाहिँ पेपरहरू सुन्दा हेर्दा डर लाग्छ तर स्थानीय सरकार हो अहिले राज्यको पुनर्सूचना भइसकेको छ त्यो सिद्धान्त अनुसार जाँदाखेरि स्थानीय सरकार भनेर भनिएको छ स्थानीय सरकार पठाउनु पऱ्यो नि स्थानीय सरकार त्यतिकै काट्नु मिल्छ संविधानले व्यवस्था भएको चाहिँ स्थानीय सरकार सञ्चालन छैन 2074 टेकेर काम गर्दा कर्मचारी किन डराउनु त्यही कारण त्यसमा चाहिँ मार्ग प्रशस्त गर्न नगर प्रमुख प्रमुखको जिम्मा छ हामी पनि कार्यपालिका स्थानीय क्याबिनेटको जिम्मा हामीले गर्ने निर्णय हाम्रो अधिकार छ त्यही कारणले भोगेकालाई अधिकार दिनको निमित्त हाम्रो कर्तव्य पनि छ र हाम्रो अधिकार पनि छ त्यसो हुँदा नगर प्रमुखज्यू मैले के ध्यान दिएँ ध्यान आकर्षण गराएँ भने
स्वर्गीय मेयर तारा सुब्बा हुँदा 17 र 18-11 को बिचमा 11 फुटको बाटो बिच गरेको छौँ हामी 11 फुटे बाटो त्यो बन्नु हुँदैन थियो नि त कर्मचारी त हुँदैन हुँदैन भन्दाखेरि त्यसको अनुगमनको व्यवस्था पास गर्न कसले दिएको छ भन्दा संविधानले उपप्रमुखलाई जिम्मा दिएको छ उपप्रमुखले एउटा टिम बनाएको छ त्यसलाई कताबाट पास गर्ने हुनै नहुने काम हामीले गरेका छौँ कार्यविधि बनाउने हो कार्यपालिका निर्णय गरेपछि मन्त्री परिषद निर्णय गर्नु सक्छ आपतकालीन निर्णय गर कतिवटा गर्ने तर दीर्घकालीन निर्णय गर्नको लागि त कार्यविधि बनाउने हो नि कार्यविधि बनाएर जाँदाखेरि उहाँ 14 गतेजीको संयोजकमा बनेको टिम 76 अनुभवको मेयर साहबले गठन गरेको टिमले मार्ग प्रशस्त गरेपछि आज 15 नम्बर वार्डमा कतिवटा बाटो बनाएको छ मेयर साहब घुम्नु जानुहोस् त्यहाँ 20 फुटे 30 फुटे भएर त्यो 72 भन्दा उताको 72 को महाभूकम्प आएपछि सहरी विकास मन्त्रालयले विधान गरेर लेखेको कुरा त्यहाँ त हामीले त सकिदिउँ नि कसले सोको भन्दा स्थानीय सरकार सञ्चालन ऐन 2014 भित्र रहेर स्थानीय सरकारको प्रमुख धारणको प्रमुखज्यूले गठन गरेको समितिले कार्यपालिका पास गरेको त्यो गरिन् जस्तो आज हाई टेन्सनको समिति बनाइदिनु मलाई संयोजक बनाउनु भयो हामी त्यो स्टेप गरेर सुझाव दिएको छौँ त्यसलाई कारणले भन्दा माथि नाइ भन्दैन त्यसो हुँदा यहाँबाट पठाउँदाखेरि माथि गर्दैन कि भन्ने महासभा प्रमुखको डर भएको कर्मचारी डर लाग्छ तर स्थानीय सरकार सञ्चालन ऐन अनुसार केही गरेर काम गर्दा धनपुरी रोडलाई 145-146 फिटको बाटोलाई कार्यपालिका बैठकमा पुरानो वडा अध्यक्ष हामी छौँ नि 72 फिट लेखेर पठायौँ मार्ग प्रशस्त भयो त्यहाँ बढ्ने नबढ्ने आफ्नो ठाउँमा छ आखिरी अन्ततको त बाइपास गरेको बाटो त्यसलाई कार्यान्वयन हुँदैछ म कार्यभार मेरो त गणेश्वर लेख्ने हुनुहुन्थ्यो त्यति गरेर लेखेर पठाएर पूर्वाधार तत्त्व कार्यालय पठाएपछि आन्दोलनकारी पनि सबै थियो त्यसो हुँदाखेरि नगर प्रमुख उपप्रमुखहरू विवाद हुनुहुन्छ हामी सबै युवै नै छौँ त्यो उमेरमा तर काम पनि त्यो टाइपले गर्नु पऱ्यो डराउने होइन काम गर्नको निमित्त यसो हेर्ने कानुन पढ्ने दिनभरि ऐन पढ्नुहोस् रिपिट गर्नुहोस् संविधान पढ्नुहोस् अनि फेरि त्यस पछाडि मार्ग प्रशस्त गरिदिनु होला उहाँले उठाएको कुरा सही छ हामीले पुरानै कुरा पुरानो कुशासनयुक्त कुशासनको युगको कुरालाई पट्याएर हुँदैन भन्यो भने सुशासन के बोलायो अर्थ हो आज संविधानले दिएको छ सुशासन समिति सहित स्थानीय तहमा 5-6 वटा समिति छन् त्यो समिति बनिसकेको छ सुशासन समिति राख्ने सुशासनले के बोल्छ पूर्वाधार विकास समितिले के गर्छ त्यो राय लिएर नगर प्रमुखज्यूले कार्यपालिका गर्नुहोस् निर्णय गर्नुहोस् त्यो अझै हामीले त के गरेका छौँ भन्दा ऐनभन्दा फरक 2074 सालमा कार्यपालिका सञ्चालन कार्यविधि 2074 बढाएको छौँ विभिन्न मेयर साहब उनीहरूलाई अधिकार दिएको छ तपाईँले मार्ग प्रशस्त गर्ने अधिकार तपाईँलाई त्यस कारणले कार्यविधि बनाऊ कार्यविधिबाट अगाडि जाइजाउँ जनतालाई दुःख दिने काम नगरौँ जस्तो 14 को आयो 15 को धेरै वार्डका छन् वडा अध्यक्षसँग जोडिन्छ पहिला अनि हामी तपाईँहरूसँग जोडिन्छौँ तपाईँहरू संविधानसँग जोडेर स्थानीय सरकार सञ्चालनभित्र रह ऐनभित्र रहेर कर्मचारी प्रमुखजीहरूलाई राखेर यसो गर्दा हुन्छ भनेर मार्ग प्रशस्त गरिदिनु भने त कार्यविधि बनाऊ या त चाहिँ समिति बनाएर त्यस्तो खालकोलाई निर्णय गरेर जानलाई नगर प्रमुखजीको नयाँ काम गर्नु पऱ्यो खालि चाहिँ के काम गर्नु राम्रै गर्नुभएको छ तर यस्ता जनतालाई रोकिएको र रुएका काम गर्न आइएको छ भने भोलि इतिहासले त्यही तपाईँको रेकर्ड हुन्छ कसको पालामा गऱ्यो तिलकजीको पालामा के गर्यो ताराजीको पालामा के गर्यो कार्यक्रम मन्जु भण्डारी पालामा के हो र 79 को निर्वाचनमा दुईवटा युवा आएको बेलामा के गर्यो भने यस्तो गर्यो भने रेकर्ड जाओस् न त्यही कारण देखि नै काम गर्नको निमित्त कार्यविधि भनौँ मेरो छ र यसलाई जनताको घाटो खोलौँ भन्ने मैले माग गर्छु तपाईँलाई कार्यपालिकाको सचिवहरू वडा सचिवहरू र कर्मचारी मित्रहरू पत्रकार साथीहरू सबैभन्दा पत्रकार मित्रहरूलाई खालि सचेत गरेर एकदम बेसी मात्रामा यो नबोल्नुको कारण पनि मैले त्यही कारण गाली खाने भन्दा नबोल्नु घरको मान्छेले त गाली गर्दैछ तपाईँहरूको कारणले गर्दाखेरि सबै एकै धारामा त हाल्नु मिल्दैन तर पनि कोही कोही साथीभाइहरू पत्रकारहरू चाहिँ के खालको हुनु खालि पैसा कमाउने मात्रै विचार राम्रो हुनु पऱ्यो सम्प्रेषण गर्दाखेरि तथ्य र सत्यको लागि तपाईँहरूले गर्नु पऱ्यो तपाईँहरूको यो तरिकाले सबैलाई मैले मुछ्नु पऱ्यो भएन त्यसले गर्दाखेरि आज उपस्थित सम्पूर्णलाई न्यानो अभिवादन नमस्कार गर्न चाहन्छु सर्वप्रथम घरभित्रको कुराहरू बाटोको कुराहरू धेरै कुराहरू आइसिदायो यो मेरो दोस्रो कार्यकाल
बढाएको थियौ एउटा यही सम्बन्धमा मैले कुरा उत्थान गर्दै आएको थिएँ यो तारा सुब्बाको पालादेखि हामीले केही कुराहरू संशोधन गर्दै आएको थियौँ र यसलाई हामी संविधान सरकार तिन तहको सरकार छ सबैलाई थाहै छ सरकार सङ्घीय सरकारले बाने बनाएको नियम कानुनलाई मात्रै पालना गरेर जाने भन्ने एउटा छैन जस्तो लाग्छ त्यसलाई 2072 सालको संविधानलाई टेकेर स्थानीय सरकार प्रदेश सरकारले ती कानुनहरू यसलाई परिमार्जन गर्न सकिन्छ जनताको आवश्यकता अनुसार हामीले जनप्रतिनिधि भइसकेपछि बाटोघाटो विभिन्नको समस्याहरूलाई कसरी हल गर्ने भन्ने कुराहरूमा हामी त्यसैको लागि जनतालाई कसरी सेवा पुऱ्याउने भन्नेको लागि हामी जनताहरूले हामीलाई प्रतिनिधि गरेर पठाएको त्यसले गर्दाखेरि यो एउटा 2072 सालको भूकम्प हाम्रो नेपालमा ठुलो क्षति भयो त्यसले गर्दाखेरि प्राविधिक सङ्घीय सरकारमा प्राविधिकहरूले बनाएको एउटा नियम कानुनहरू पालना हामीले गर्दै आउनुपर्छ भन्ने भनेर सर्कुलरहरू पठाएको सबै सरकार स्थानीय 753 ठाउँहरूमै त्यसले गर्दाखेरि पालना त गर्ने तर एउटा कुरा के बिर्सियो भने 2072 सालमा भूकम्प आउँदाखेरि नेपालको हाम्रो भूगोल प्राविधिकहरूले विचार गर्नुपर्ने भूगोल कस्तो छ कुन ठाउँमा कस्तो भूगोल छ हार्ड नर्मल पहाड तराई हिमाल कस्तो किसिमले भरहर भवन भन्ने एकै भित्रमा एउटै बाहिरभित्र हालेर भवनहरू बनाउने एउटा नियम बनाए त्यसलाई चिर्नको लागि हामीले चाहिँ स्थानीय सरकारले पनि हामीले केही संशोधन गर्न सकिन्छ कार्यविधि बनाएर हामीले लानु सकिन्छ तर यहाँ के हुन्छ भने यो नियमले मिल्दैन भन्ने खालको जहिले पनि पैसा नउठाउनुहुन्छ हाम्रो मित्र कर्मचारीहरूले किन नहुने कुरो नहुने कुरो के कारण छ विभिन्न हामीले पास गरिसकेका र योभन्दा अगाडिको संयोजक हाम्रो मुलाको अध्यक्षज्यू हुनुहुन्छ कृष्ण भट्टराईज्यू उपसंयोजकमै हो हामीले विभिन्न प्रतिवेदन पनि बुझाएको थियौँ त्यो कार्यान्वयन भएको छैन मैले बुझ्दाखेरि गणेश सर हुनुहुन्थ्यो त्यतिखेरको प्रसार प्रमुख महाशाखाको त्यतिखेरको पनि कार्यान्वयन भएको छैन हेर्दाखेरि म त अलिक छुटो छु कर्मचारीलाई अप्पै दप्पै गरेर भए पनि काम गराउँछु तर कोही कोही साथीहरू नबुझ्नेहरू वाडा जस्तोहरू पनि छन् कति नबोल्नु नसक्नेहरू पनि छन् म बोल्दिनँ अमेठी बोलिसकेको छु म जसरी भए पनि काम गर्दैन सबै कुरो हाम्रो कर्मचारी मित्रहरूले सबै नियमअनुसार पुऱ्याएको छ त धरानमा 2072 सालसम्म अगाडिको कुराहरू 10 फुटे 8 फुटे 6 फुटे पनि जग्गाहरू काटिएछ गरिब दुखीले 5 झुक पनि किनेछ त्यो जग्गालाई के गर्छ 20 फुटेमा पुऱ्याएर त्यो जग्गाहरू कहीँ भाडा बिग्रिने त हामीले त्यो सहरीकरण गर्नु त सुरुमै हाम्रो यहाँको स्थानीय सरकारले कि त प्लानिङ बनाउनुपर्छ प्लानिङ अनुसार जानु पऱ्यो अब गरिसिताको कुरालाई बाधा अर्चन लायो कसरी अलिकति अप्ठ्यारो पारेर यो कुराहरू भन्नु बेसी म चाहन्न त्यो खालको मिलाउने खालको अहिले पनि वातावरण त्यही छ त्यसले गर्दा मेरो प्रमाण भन्नुहुन्छ कि प्रमाण म मान्छेसम्म तिहार ल्याइदिन्छु अहिले पनि त्यस कारणले यो हामीले पालन गर्ने यसलाई कसरी हामीलाई सहज गर्नेतिर जानु पर्यो अब पहिला काटेकोहरू पनि भनेपछि त भूगोल अनुसारको नेपाल सरकारले बनाए सङ्घीय सरकारले किनभने यहाँको भूगोल र तरहको भूगोल मिल्दैन त्यहाँ 5 फिट खन्ने बित्तिकै पानी आउँछ धारामा आउँछ कङ्क्रिट हुन्छ भार कति लोड बोकाएको छ यहाँको हाम्रो प्राविधिक 25 लाखको त
उसमा जपमा मात्र हाल्नु लाउँछ घर तिन तला अढाई तला बनाउनु पर्यो गरिब दुखीले कहाँ कति बनाउनु पाँच दुई जग्गा सबैको एउटै नास एकै नासले त हामी आर्थिकमा माथि त छौँ न तला माथि छौँ समयअनुसार सबैले बस्नु पाउनु पर्छ अधिकार मान्छेमा बाँच्ने अधिकार चाहिँ हुनु पर्यो लाउनु खानु बाँच्ने स्वतन्त्र हुनु पर्यो झन् न्याकेकोलाई न्याक्ने अरू त्यसले गर्दाखेरि अलिकति यो संशोधन गर्नुपर्छ यो कुराहरूलाई म यही कुरा राख्नु चाहे पहिलाको कुराहरू पनि लागू गर्नु पर्यो भएन भने अप्ठ्यारोमा पर होला म त फेरि अप्ठ्यारोमा पनि लाग्नु कति कर्मचारीलाई कुरा गर्नु पहिला ल के अरे यही बाढी सेमा चाहिँ आठ नम्बरवटाबाट चाहिँ धरनपुर महानगरपालिका आठमा अन्तर्गत सभागृहदेखि पूर्व अनुकूलदेखि पश्चिमतर्फको रहेको जग्गा मध्येको रहेको 2072 सालभन्दा अगावै 14 फुटको बाटो कायम भई बाटोको नाम सम्झना मार्ग टोल समेत नामकरण भइसकेको हुँदा नियमअनुसार सो बाटोको दर्ता कायम गरिदिनु हुन् भनेर चाहिँ हामीले एउटा निवेदन यहाँ हालेको थियौँ अनि त्यतिखेर चाहिँ हाम्रो रन्जित शाहलाई चाहिँ अमिनीलाई चाहिँ उपमेयर साहबले चाहिँ 75 साल 11 महिना 30 गते चाहिँ दर्ता गरेर चाहिँ टोलमा पठाउनु भएको रहेछ कार्यवाहक मेयरले पठाउनु भएको रहेछ उहाँले चाहिँ तल चाहिँ के लेखिदिनु भएको छ भने स्थलगत निरीक्षण गर्दाखेरि 75 साल हजुर अनि तल चाहिँ उहाँले निरीक्षण गरेर गर्नुपर्छ निरीक्षण गर्दा चाहिँ 20 फुटको बाटो बस्ती विकास को निर्णय बमोजिम गर्नुपर्ने देखिएको सोको लागि उपभोक्ता र मुखरोक सजियारजी समिति आएमा बाटो कायमको लागि सम्मानी देखिएको व्यवहार श्रीमान समक्ष पेस गर्दछु भनेर अमिलीले चाहिँ लेखिदिनु भएको छ यसमा चाहिँ अब यसमा चाहिँ अब कायम भएन कायम नभएपछि